दर्शकवृन्द, हामी धर्म र अध्यात्मभित्रका विविध विषयहरूलाई खोज्दै खोज्दै देशका कुना कुनामा पुग्दछौँ। ओमकार ध्वनिले, ओमकार सञ्चारले जहाँ टेक्यो त्यो क्षेत्रलाई विश्वले देख्यो भन्दै हामी निरन्तर विविध क्षेत्रमा पुग्ने क्रममा अहिले त्यतिखेर हामी यो काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 11 रहेको यो निर्मल बाटिका टोल क्षेत्रमा आइपुगेका छौँ। र मेरो पृष्ठभूमिमा यहाँहरूले देख्नुभएको छ, यो गोरखकाली माताको मन्दिर निर्माण हुन लागिरहेको छ। गोरखनाथ र गोरखकालीको महिमा महत्त्व हामी नेपालीहरूको लागि अत्यन्तै ठुलो रहेको छ र त्यस अन्तर्गत गोरखासम्म पुग्नुपर्ने गोरखकालीको दर्शनको लागि अब टोखामै गोरखकालीको दर्शन गर्न यो मन्दिर निर्माणको लागि 2072 सालदेखि सुरु भएको यो प्रयास अहिलेसम्म आइपुग्दा मेरो पृष्ठभूमिमा यहाँले देख्नुभएको छ, एउटा अचकिल्टो अवस्थामा यो मन्दिर निर्माण अगाडि बढेको छ। गोरखकाली विमला गुरुङज्यूले यो कार्यक्रमको सङ्कल्प गर्नुभएको छ र यो कार्यक्रम के कसरी अगाडि बढ्दैछ र यस वर्ष पनि चैत महिनाको 23 गतेदेखि नवरात्रको अवसर पारेर नवाह ज्ञान महायज्ञ आयोजना गर्दै आर्थिक सङ्कलन गरेर यो कार्यक्रम अगाडि बढ्दैछ। चौथो पटकको अनुष्ठान यस वर्ष आयोजना हुँदैछ। यस विषयमा आज ओमकार सञ्चारमा यहाँहरूमा जानकारी दिलाउने जमर्को गर्दैछु। यहाँहरूलाई म विविध प्रस्तुतितर्फ अगाडि बढाउन चाहन्छु। ओमकार टेलिभिजनकी संरक्षक विमला गुरुङ गोरखकाली देवी भगवती र गोरखनाथ बाबाको साधना गर्नुहुन्छ। उहाँलाई गोरखकाली देवी भगवतीको असीम कृपा रहेको छ। स्वप्नमा दिएको आदेश अनुसार काठमाडौँको टोखा निर्मल बाटिका टोलमा गोरखा जान नसक्ने भक्तजनहरूको लागि साक्षात गोरखकाली देवी भगवती र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। उहाँले हरेक अष्टमीमा गोरखनाथ बाबा र गोरखकाली देवी भगवतीको विशेष पूजा आराधना गर्नुहुन्छ। हरेक अष्टमीमा भजन कीर्तन भव्य हुने गर्दछ। गोरखकाली महिला समूहलाई चाहिँ चार पटक चाहिँ देवी भागवतको आयोजना गरिसक्नु भयो। यो अहिले फाग चैत महिनाको 23 गतेदेखि हुन लागेको कार्यक्रम चाहिँ चौथो हो, होइन? यो कार्यक्रमको आयोजना चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ? योभन्दा अघि त अब हामी सबैजना टिम मिलेर गोरखकाली आमासम्म मिलेर सबैजना भएर यो मन्दिर बनाउनलाई लागेका थियौँ। अहिले चाहिँ हामीले चाहिँ नयाँ जस्तो तरिकाले कस्तो भने महिला जुन गोरखकाली महिला टिम छौँ हामी 95 त्यही मध्येबाट नै अध्यक्ष सदस्य कोषाध्यक्ष चुनेर यहीबाट मन्दिर सम्पन्न गर्छु भनेर नै हामी लागिरहेछौँ अहिले चाहिँ। तपाईँ स्वयंहरू महिलाहरू नै लागिरहनु भएको छ भन्नुहुन्छ, करिब 95 चाहिँ तपाईँहरूको समूहमा चाहिँ टिम रहेको छ, होइन? महिला दिदी बहिनीहरूको चाहिँ तपाईँहरूलाई चाहिँ पुरुषहरूले जुन एउटा गोरखकाली संरक्षण तथा विकास समिति छ नि त्यो छुट्टै र गोरखकाली आमा समूह भनेको छुट्टै होला, होइन? त्यो समूह त्यो समितिले चाहिँ तपाईँहरूलाई साथ दिएको छ कि छैन? त्यसमा त पुरुषहरू पनि हुनुहुन्छ आबद्ध गोरखकाली संरक्षण समितिले चाहिँ। ए, हामीलाई फुल उनीहरूले सपोर्ट दिनुभएको छ। उहाँहरू पहिला उहाँहरू अघि लाग्नुहुन्थ्यो, हामीलाई पछि पछि लाउनु भएको थियो, अहिले हामीलाई अघि लाग हामी पछि पछि तिमीलाई घचेटेर जान्छौँ भन्नुभएको छ। उहाँहरूकै फुल सहयोगले पनि हामी यहाँसम्म पुगेको हौँ। गोरखकाली महिला समितिको अध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? सम्पूर्ण दिदी बहिनीहरूको नेतृत्व चाहिँ कसरी गरिरहनु भएको छ र यो कार्यक्रममा चाहिँ ती दिदी बहिनीहरूलाई चाहिँ कसरी समावेश गराइराख्नु भएको छ तपाईँले? मैले समावेश त यहाँ जुन गोरखकाली मन्दिर बन्ने
दोस्रोमा बन्ने बेला भएको थियो। अनि दोस्रोमा मैले चाहिँ अब एउटा समूह बनाऊ नि त हाम्रो दिदीबहिनी गोर्खाली टिमको एउटा भनेर भन्दाखेरि अब जहाँ अब भनौँ न सबै ठाउँको सङ्गठेर एउटाबाट सुरुवात गरेर हामीले 95 जति दिदीबहिनी बन्यौँ। एउटा एउटै मन एउटै हाम्रो सोचाइ हाम्रो सबै एउटै सोचाइ भएर नि हामी यहाँसम्म सफलता भएर आएको हौँ। पहिला पनि हामीले नै चलायौँ सबै भित्रदेखिबाट बाहिरसम्म सबै चलाउँदाखेरि पनि हामी सफलता भयौँ कि अब पनि सफलता हुन्छौँ भनेर नि हामी पाइलो सार्दैछौँ। हाम्रो सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँ चाहिँ त्यो कार्यक्रममा सरिक हुनको लागि कसरी आह्वान गर्न चाहनुहुन्छ? हामीले त के उहाँहरू सबै टेलिभिजनमा हेरेर बस्नु भएकोलाई सबैलाई म यहीँबाट निमन्त्रणा जस्तै दिएर एउटा गोर्खाकाली मन्दिर बनाउन लागेका छौँ, यसलाई सम्पन्न गरौँ हातमा हात साथ मिलाएर भनेर दुई पैसा आए पनि तिन पैसा आए पनि कुनै तलमाथि नभइकन गएको छ, हिसाब बुझिनु भएन भने पनि बाहिर टाँसेको छ त्यो हेरिदिनु होला होइन। अरू अरूमा चाहिँ मन्दिर बनाऊ भनेर सबैलाई यहीँबाट निमन्त्रणा आइदिनु होला या टेलिभिजन हेरिदिनु होला यहाँ आएर सबैजना बस्दिनु होला भन्ने चाहिँ यहीँबाट निमन्त्रणा गर्छु भन्ने लागिरहेको छ। धन्यवाद यहाँलाई। थ्याङ्क यू। कोषाध्यक्ष हुनुहुन्छ हजुर चाहिँ होइन, कोष भनेको चाहिँ एउटा जिम्मेवार कोषाध्यक्ष पदमा रहने मान्छे एउटा व्यक्ति चाहिँ जिम्मेवार हुनुपर्छ। तपाईँले चाहिँ त्यो कोषलाई चाहिँ यसपालिको जुन कार्यक्रम यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ त्यो कोषको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ? हामीले चाहिँ अब योभन्दा अगाडि चाहिँ कोषको पैसा चाहिँ आमासँग नै रहन्थ्यो होइन, आमाबाट नै पछि भुक्तानी हुन्थ्यो। त्यो चाहिँ खासै राम्रोसँग चाहिँ अहिले हिसाब किताब त भयो, योभन्दा अगाडि चाहिँ हिसाब किताब भएर जुन कोषको कोषाध्यक्ष अध्यक्ष र आमा बिचमा चाहिँ सहकारी अथवा ब्याङ्कमा पैसा बस्न सकेन। अहिले चाहिँ मैले के विचार गरिरहेको छु भने जुन दिनमा चाहिँ हाम्रो पैसा कति उठ्छ उठेको पैसा चाहिँ आमाको र अध्यक्ष कोषाध्यक्षको नाममा ब्याङ्कमा खाता खोल्ने त्यो दिनको पैसा त्यहीँ पठाउने अनि सबै दिनको पैसा चाहिँ त्यहाँ पठाउने, अन्तिममा खर्च कति भयो र पैसा कति बच्यो त्यो चाहिँ एउटा मान्छेहरू समूह जम्मा गरेर हाम्रो अहिले चाहिँ यो शब्दबाट महायज्ञबाट यति पैसा उठो यति बाँकी छ अब यति चाहिँ मन्दिरको लागि खर्च गर्छौँ भनेर मिलाउने उसमा छु म। विगतको वर्षको कार्यक्रममा र अहिले यो जुन तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ नि चैत महिनाको 23 गतेदेखि त्यस कार्यक्रममा चाहिँ तपाईँले कोषलाई चाहिँ विगतको कार्यक्रमभन्दा चाहिँ यस कार्यक्रममा केही माथि हुने केही तपाईँहरूले केही अनुमान गर्नुभएको छ? हामीले चाहिँ माथि नै हुन्छ भन्ने अनुमान गरेका छौँ। हामी महिलाहरू एकजुट भएर हामी अगाडि बढेको छौँ। पक्कै पनि महिला भनेको लक्ष्मी हो, लक्ष्मीलाई हामीलाई लक्ष्मीलाई चाहिँ सबैले सहयोग गर्नुहुन्छ र हामीलाई पुरुषले पनि पछाडिबाट सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ उहाँहरूको भनाइ चाहिँ पहिला हामीले 3 वर्ष भन्यौँ, अहिले हामी फेरि 4 वर्ष भनेर हामी अगाडि बढ्न भन्दा तपाईँहरू महिलाहरू मन्दिर बनेन भनेर तपाईँहरूले गोर्खाली समूहबाट जुन समूहमा जो जो हुनुहुन्छ त्यही नै कार्य समितिमा बस्नुहोस्, त्यो फेरबदल नगर्नुहोस् होइन, त्यो गर्दा फेरि सजिलो हुन्छ भनेर हामी चाहिँ जो जुन पदमा छौँ हाम्रो जुन गोर्खाली महिला समूहको त्यही पदमा बसेका छौँ र अनि त्योभन्दा चाहिँ अहिले चाहिँ राम्रो हुन्छ, अहिले बजेट बढी उठ्छ भन्ने चाहिँ मैले चाहिँ पूर्ण आशा गरेको छु। अहिले त स्थानीय सरकार पनि आइसकेको छ होइन, स्थानीय सरकारले पनि सहयोग गर्ने छ नि त, तपाईँहरू त नगरपालिका ओडामा पुग्नु भयो कि पुग्नु भएन यो सहयोग माग्नको लागि? अहिलेसम्म यहाँभन्दा अगाडि पुगिराखेका छौँ, अलिअलि सहयोग पनि भइरहेको छ होइन। अहिले चाहिँ जुन हाम्रो लेटर प्याड छाप्ने काम बल्ल अब भोलिबाट सुरु हुन्छ, त्यो आएपछि चिठी लिएर सहयोगको लागि हामी चाहिँ स्थानीय सरकार नगरपालिका अब जहाँसम्म हाम्रो पहुँच पुग्छ जहाँसम्म हामी जान सक्छौँ हामी पुरुषहरूलाई अघि लाएर चाहिँ जाने इच्छा राखेका छौँ, जान पनि हामी जान्छौँ। स्वयं कोषाध्यक्षको एक जिम्मेवार पदमा रहेर काम गरिरहनु भएको छ हाम्रो सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँ कसरी आह्वान गर्न चाहनुहुन्छ त्यस कार्यक्रममा सहभागी हुनको लागि? मैले यहीँबाट सबजना जसले टेलिभिजन हेरेर बस्नुभएको छ सबैलाई म एकदम विनम्र तरिकाबाट नमस्कार गर्छु। तपाईँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले दिएको पैसा चाहिँ मिसयुज होला भन्ने नसोच्नु, हामी चाहिँ तपाईँहरूको पैसा चाहिँ एकदम यो मन्दिरको लागि चाहिँ हामी लगाउनेछौँ र तपाईँहरूले जति सक्दो यो मन्दिरलाई चाहिँ अपूर्ण नबनाऊ पूर्ण बनाऊ, यो एउटा चाहिँ गोर्खाली मन्दिर हो, एउटा यो हाम्रो ठाउँको हो, हामीले भोलि तपाईँको घर कहाँ छ भन्दा पनि गोर्खाली मन्दिरको नजिक छ भनेर भन्न पाउँछौँ चिनाउन पाउँछौँ, एउटा यो पर्यटन स्थल पनि हुनसक्छ। त्यस कारणले तपाईँहरूले पोहोर परार पनि सहयोग गर्नुभयो, अहिले पनि सहयोग गरिदिनु होला, एकले थुके सुक्छ सयले थुके बग्छ भन्ने उखानै छ। त्यस कारणले चाहिँ मैले सबैजनालाई एक रुपियाँ पनि तपाईँहरूको पैसा तलमाथि हुने छैन, हामी मिसयुज गर्दैनौँ, सकेसम्म हामी जसै पनि यो मन्दिर बनाउन अघि बढेका छौँ सहयोग गरिदिनु होला भनेर चाहिँ म सबैलाई विनम्र अनुरोध गर्छु। हजुरको छोटो परिचय दिनुहोस् न। नमस्कार। देवी प्रपन्ना त्यारे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाये विश्वम त्वमेश्वरी देवी चराचरस्य
शरणागत त्रिनाथ परित्राण प्रायणी सर्वशाति हरे देवी नारायणी नमस्तुते। मेरो आफ्नो सानो परिचय दिने दिदामा आचार्य बालवास पण्डित रामरी अधिकारी यस तनको नाम रहेको छ र मैले यो अध्ययन गर्ने क्रममा भारतको वृन्दावनदेखि बनारस हरिद्वार ऋषिकेश हुँदै शास्त्रीसम्मको अध्ययन त्यस ठाउँमा, त्यसपछि आएर 2060 सालमा काठमाडौँ प्रवेश, काठमाडौँमा आएर वाल्मीकि विद्यापीठमा धर्मशास्त्रमा आचार्य 2063 सालमा उत्तीर्ण गरिसकेपछि मैले यो धार्मिक कार्यक्रममा चाहिँ ठाउँ ठाउँमा मठ मन्दिरहरू त्यस्तै गरी धर्मशालाहरू अनि क्याम्पसहरूको लागि चाहिँ सामूहिक कार्यक्रम गरेर अगाडि बढिरहेको छु। यसै अवसरमा यहाँ पनि अहिले माता गोरखकाली माताको मन्दिर जुन तरले निर्माण हुनुपर्ने सम्पन्न हुनुपर्ने त्यो सम्पन्न नभइरहेको अवस्था भेटियो र मैले जानेका कि गुरुका वचनहरू पराम्बिका भगवती जगजननी दुर्गा माताका लीलाहरू प्रस्तुत गरेर सम्पूर्ण भक्तवृन्दहरूबाट प्राप्त भएको जुन रकमबाट खर्च कटाएर बसेको रकमबाट चाहिँ स्थानमा पुरा देवालय मन्दिर गोरखकाली माताको मन्दिर निर्माण गर्नको लागि यसपालि भगवतीले मलाई जुराउनु भएको छ र यसैको लागि म यहाँहरू समक्ष अहिले यहाँ उपस्थित भएको छु। काठमाडौँको टोखा निर्मल बाटिका टोलमा चाहिँ साक्षात गोरखकाली देवी र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दैछ होइन। गोरखकाली आमा गोरखकाली संरक्षण तथा विकास समितिको नेतृत्वमा चाहिँ अहिलेसम्म करिब 3 पटक श्री देवी भागवत पनि आयोजना भइसक्यो र चैत महिनाको 23 गतेदेखि अब 4 पटक हुँदैछ। त्यो कार्यक्रमको चाहिँ स्वयं कथा वाचन प्रमुख हजुरको वाचनमा चाहिँ कथा हुन लागिरहेको छ होइन, हजुरलाई कस्तो लागिरहेको छ? मलाई त पक्कै पनि गोरखकाली माताको चाहिँ कृपा हुन लागेको मैले ठानेको छु। योभन्दा पूर्व ठाउँ ठाउँमा कथा वाचन गरियो, कथा वाचन गर्ने क्रममा जसै गरी मातृशक्तिहरूको जुन जमघट मैले कम भेटाएको थिएँ, यहाँ आजै मैले जो देखिरहेको छु हाम्रो जो साधारण जुन मिटिङमा पनि सम्पूर्ण आमा तथा दिदीबहिनीहरूको गरिमामय उपस्थिति, साथसाथै जुन आयोजककर्ताको रूपमाहरू लागिपर्नु भएको छ र उहाँहरूको कार्यमा मैले साथ दिनेछु र पक्कै पनि भगवतीको यो अनुग्रह लीला हो मैले ठानेको छु। के छ हजुर स्वयं त्यो कार्यक्रमको प्रमुख कथावाचक हुनुहुन्छ होइन, हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ त्यस कार्यक्रममा सरिक हुनको लागि कसरी आह्वान गर्नुहुन्छ? हामी सामूहिक जुन कार्यक्रममा अग्रसर भइरहेका छौँ र धार्मिक कार्यक्रममा विशेष रूपमा चाहिँ पितृशक्तिको भन्दा पनि मातृशक्तिको जुन ठुलो महत्त्व र ठुलो भूमिका हुने गर्दछ। मातृशक्ति बिना कुनै पनि हालतमा धार्मिक कार्यक्रमहरू भव्यता र सभ्यताको साथमा समापन भएको भेटिएको छैन। तसर्थ म यही टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भनेदेखि सम्पूर्ण आमा तथा दिदीबहिनीहरू दाजुभाइहरू व्यापारी उद्योगी समाजसेवी राजनीतिज्ञ सुरक्षाकर्मी धर्मप्रेमी सज्जनवृन्दहरूलाई यस ठाउँमा एकचोटि अवश्य पनि उपस्थित हुनुहोला र उपस्थिति भएर सक्नुहुन्छ 90 दिन यहाँको उपस्थिति रहोस्, सक्नुहुन्न केही दिन आफ्नो घटाएर हजुरहरूको उपस्थिति होस् र तन मन धन वचनको साथमा यस महायज्ञलाई सफल तुलाउनको निमित्त यहाँको साथ समर्थन सहयोग रहोस् भन्ने अपेक्षा राख्दछु। चैत महिनाको 23 गतेदेखि हुने कार्यक्रम चाहिँ के कस्तो हुन्छ, कसरी तयारी गर्नुभएको छ त्यो कार्यक्रमको? अब हाम्रो यहीँ 2075 साल चैत महिनाको 23 गतेबाट हाम्रो यहाँ गोरखकाली मन्दिर निर्माणार्थ हामीले पहिला 3 हामीले महायज्ञ सम्पन्न गरिसकेका छौँ। 4 पटक हाम्रो गोरखकाली महिला समूहको आयोजनामा भव्य रूपमा महायज्ञ सम्पन्न हुन गइरहेको छ र हामीले आफ्नो सानो टिम बनाएर लागि परेका छौँ र यो महायज्ञलाई चाहिँ भव्यतापूर्वक सभ्य र भव्य रूपमा सम्पन्न गर्छौँ भन्ने कुरामा हामी लागेका छौँ टिम वर्कले। अहिलेसम्म चाहिँ करिब 3 पटक चाहिँ देवी भागवत आयोजना भएर पनि सम्पन्न भइसक्यो होइन, र त्यो कार्यक्रममा चाहिँ तपाईँ हर कार्यक्रममा सहभागी हुनुभएको छ, तपाईँको अतुलनीय योगदान पनि रहेको छ त्यो कार्यक्रममा। ती कार्यक्रमभन्दा अहिले हजुरहरूले गर्न लाउनु भएको कार्यक्रम चाहिँ के होला?
पहिलाको कार्यक्रमको मा चाहिँ हाम्रो पुरुषहरू चाहिँ अध्यक्ष उपाध्यक्ष लगायतको पदहरूमा उहाँहरू हुनुहुन्थ्यो। योपालि चाहिँ हाम्रो गोरखकाली महिला समितिको सदस्यहरू हाम्रो पदाधिकारी साथीहरू हामी सबैजना छौँ होइन। र पहिलाभन्दा उहाँहरूको साथ हामीले धेरै नै पाएका छौँ, तर जुन एउटा मेन रोल चाहिँ हाम्रै छ, हामी महिलाहरूकै छ र हामीले गरेको कार्यक्रममा हामी पूर्ण रूपमा सफल हुन्छौँ भन्ने हामीले विश्वास राखेका छौँ। यो कार्यक्रमलाई पक्कै नै आर्थिक सहयोगको त चाहिन्छ नै होइन, बिना आर्थिक त कुनै पनि कार्यक्रम सम्पन्न हुँदैन। आर्थिक पाटोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हामीले पहिला पहिला गरेका महायज्ञमा पनि हामीले सोचेअनुसार सफल नै भएका छौँ र योपालिको योपालिको महायज्ञ झन् त्यो पहिलाको भन्दा धेरै सफल हुन्छ भन्ने मैले सोचेको छु, किनकि अहिले हामी महिलाहरू अघि सरेका छौँ। हाम्रो गोरखकाली महिला समूहमा 95 दिदीबहिनीहरू हामी विभिन्न ठाउँबाट यहाँ आबद्ध छौँ र उहाँहरूले आफआफ्नो ठाउँबाट आफआफ्ना नातागोताका छरछिमेकका साथीभाइहरूले लिएर आउँदाखेरि पनि यहाँ धेरै ठुलो माहौल हुन्छ, धर्मानुरागी सज्जनवृन्दहरूको ठुलो माहौल हुन्छ, विभिन्न क्षेत्रका मानिसहरू आएर हामीलाई सरसहयोग धन तन मन र धनले सरसहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ र हाम्रो महायज्ञ सभ्य र भव्य रूपमा सम्पन्न हुन्छ भन्ने मैले आशा लिएको छु। चैत महिनाको 23 गतेदेखि आयोजना हुने देवी भागवतमा हाम्रो सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका भक्तजनहरूलाई तपाईँ समितिको तर्फबाट कसरी आह्वान गर्नुहुन्छ? हजुरहरू टिभीमा हजुरहरू, हाम्रो यो चैत महिनाको 23 गतेबाट सुरु हुने महायज्ञ हजुरहरूले थाहा पाउनु भएको छ। हजुरहरूले आएर हाम्रो महायज्ञलाई सम्पन्न गरिदिनु हुनको लागि म हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। आएर हाम्रो यस टोखा क्षेत्रमा टोखा नगरपालिका वडा नम्बर 11 रहेको गोरखकाली मन्दिर निर्माण भइरहेको छ, त्यही स्थानमा हामी महायज्ञको आयोजना गरेका छौँ। हजुरहरू सबैजना आइदिनु होला, यहाँ आएर हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु होला। तन र मन र धनले साथ सहयोग गरेर हाम्रो महायज्ञलाई पूर्णता प्रदान गर्नुहुनको लागि म विनम्र अनुरोध गर्दछु। दर्शकवृन्द, आजको ओमकार सञ्चार यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। देशका विभिन्न क्षेत्रमा पुग्छौँ, जहाँ ओमकार सञ्चारले टेक्छ त्यो क्षेत्रलाई विश्वले देख्छ। हाम्रो यो अभियान र यो नाराको साथमा हामी पुगिरहेका छौँ। यस वर्ष जुन चैत महिनाको नवरात्र जुन रहेको छ, चैत महिनाको 23 गतेदेखि वैशाख 1 गतेसम्म सञ्चालन हुने श्रीमद् देवी भागवत नवाज्ञान महायज्ञ जुन निर्मल बाटिका टोल टोखामा आयोजना हुँदैछ, यस कार्यक्रममा यहाँहरू सबैलाई शरीक भएर देवीको कृपा ग्रहण गर्न हार्दिक निमन्त्रणा गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सल्लाह सुझाव र प्रतिक्रियाको आशा गरिरहेको छु। तपाईँको सल्लाहको साथमा तपाईँको गाउँठाउँका आवाजहरूलाई, तपाईँका गाउँठाउँका मठमन्दिरहरूलाई भोलिको ओमकार सञ्चार बनाउने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। तपाईँहरूको क्षेत्रमा कुनै धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ, कुनै सामाजिक अभियानमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईँको कार्य, तपाईँको आवाज भोलिको ओमकार सञ्चार बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। माता गोरखकालीको कृपा तपाईँ हामी सबैमाझ रहोस्। हस्त नमस्कार। जय माता गोरखकाली।